यो जग्गामा एमाले पार्टी कार्यालयको घर बन्दैन भन्ने कुरामा हामी निश्चित जस्तै छ है निश्चित छौँ हजुर र हजुर यसको साथसाथै उहाँहरूले जुन घर बनाइरहँदाखेरि त्यो घरमा चाहिँ भोलि एकैछिनलाई मालिने हो त्यो घरमा चाहिँ उहाँलाई बनाउन दिने हो भनेदेखि एमालेलाई बनाउन दिने त्यो जग्गामा घर बनाउन दिने हो भनेदेखि सम्पत्ति शुद्धिकरणले मिनबहादुर गुरुङलाई चाहिँ अशुद्ध बनाइदियो अथवा चाहिँ दोषी ठहर गरिदियो भनेदेखि त्यो सम्पत्ति त अब एमाले अवैध हुन्छ नि अवैध हुन्छ नि त अवैध सम्पत्ति त नेपाल सरकारको नाममा जान्छ नि त ज्यादै गर्दाखेरि चाहिँ अब एमालेको चाहिँ हामीले बनाएको घर उसले दिएको जग्गा भन्न पाएन भन्नु पाउने अवस्था पाएन अब बिचैमा अझ कल्चो अवस्थामा चाहिँ घर रहनु पर्यो भनेदेखि त राज्यलाई त्यो कुरो त घाटा भयो नि त आर्थिक त क्षति भयो नि त व्यक्तिलाई क्षति हुनु नै राज्यलाई क्षति हुनु हो नि त त्यसले गर्दाखेरि पनि अहिले यो जग्गामा घर बन्नु हुँदैन एकअर्का भन्ने कुरामा भन्ने कुरो हामी निश्चिन्त छौँ राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 38 व्यापारी मात्र नभएर कुनै पनि नागरिकले 25,000 भन्दा माथि ऋण दान दिनु पर्यो अथवा दान भन्ने शब्द छैन आर्थिक स्वैच्छिक आर्थिक सहयोग हो दिनेको परिकल्पना गरेको छैन कानुन त त्यो कानुन त वञ्चित गरेको छ यदि त्यो वञ्चित कानुनले पूर्ण रूपमा वञ्चित त होइन तर दिनु पर्यो भनेदेखि त्यो दिनको स्रोत खुलाएर र त्यसको औचित्य पुष्टि गरेर दिनुपर्ने भनेर चाहिँ कानुनले व्यवस्था गरेको छ यहाँ दफा 38 स्वैच्छिक आर्थिक सहयोग भनिरहेको अवस्थामा 25,000 माथि दिनु पर्दाखेरि स्रोत खुलाउनु पर्छ त्यसको चाहिँ त्यो के भन्छ निर्वाचन आयोगको स्वीकृति लिनुपर्छ र अनि मात्रै लिने दिने कार्य चाहिँ कानुन त हुन्छ भनेपछि भाटभेटिङका सञ्चालक व्यापारी मिनबहादुरले एमालेलाई पार्टी कार्यालय बनाउन भनेर दिएको जग्गा दान चाहिँ त्यो कानुन विपरीत काम हो कानुन विपरीत हो त्यसैले अदालत जानुभयो कानुनले त्यो कानुनले राजनीतिक दल सम्बन्धी ऐनले कुनै पनि जग्गा अथवा भौतिक सम्पत्ति दिन पाउँछ भनेर लेखेको छैन आर्थिक सहयोग मात्रै भनेको छ आर्थिक सहयोग भन्नाले चल सम्पत्तिलाई जनाउँछ तर यो त सामान्य 25,000 हो र अरबौँको कुरो छ अनि त्यसले गर्दाखेरि कानुनले त्यो व्यवस्था गरेको छैन नगर्दाको अवस्थामा दिनु पाइ दिनेले दियो लिनेले लिए भन्नु पाइँदैन त्यो कुनै पनि अवस्थामा मेरो सम्पत्ति हो मेरो खुस गर्न पाउँछु दिनेले दियो मलाई दियो मैले लिएँ भनेर लिनु पाउँदैन अहिले नेपाल सरकारले कुनै पनि सम्पन्न सरकारबाट अथवा कुनै बैङ्कबाट चाहिँ लोन लिनु पर्यो भने पनि क्याबिनेट डिसिजन गरेर मात्रै लिन पाउँछ अमेरिकाले चाहिँ अनुदान दियो भनेर चाहिँ अनुदान स्वीकार यो जग्गा दान चाहिँ कतिपयले भन्दाखेरि यो त अब रानी दलहरूले घुस लिन्छन् भन्ने कुरा त एक ढङ्ग ओपन सेक्रेट जस्तो कुरा बाहिर चर्चा हुने गर्छ होइन तर यो चाहिँ एमाले जग्गा दानको नाममा सहयोगको नाममा हाकाहाकै घुस लियो दिनदाडै घुस लियो भनेर पनि बाहिर चर्चा गर्छ यो घुसकै अर्को स्वरूप जस्तै हो अधिकृत यो त हेर्दाखेरि घुस भन्दा पनि भ्रष्टाचार चाहिँ हो भ्रष्टाचार हो भ्रष्टाचार हो कुनै पनि स्वार्थ बाजिएको व्यक्तिसँग विवादित व्यक्ति हेर्नुहोस् त विवादित व्यक्ति ललिता निवास काण्डमा त दोषी ठहर भएको जो कानुनले अपराधी घोषित गरिसकेको अवस्था अनि यति बेला मसँग संवादको लागि चर्चित अधिवक्ता श्यामकृष्ण मास्के हुनुहुन्छ हामी खास गरी यो नेकपा एमाले जो सरकारको नेतृत्व गरिरहेको छ पार्टी अध्यक्ष केपी शर्मा ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ र सरकारको नेतृत्व गरिरहेको दललाई नै भाटभेटिङका सञ्चालक व्यापारी मिनबहादुर गुरुङले चाहिँ झन्डै 1 अर्बभन्दा बढी सहयोग जग्गा दान गर्नुभएको थियो तर त्यसैमा भवन संरचना पनि बनाइदिने प्रतिबद्धतालाई त्यो सहयोग अझै 1 अर्बभन्दा माथिको सहयोग जो सरकारको नेतृत्व गरिरहेको दलले स्वीकार गरेको विषय चाहिँ एउटा चर्चाको विषय बनाएको छ र त्यसैलाई चाहिँ सर्वोच्चमा त्यस विरुद्ध चाहिँ अधिवक्ताज्यू सर्वोच्चमा रिट हाल्न पुग्नुभएको थियो र सर्वोच्चले एउटा अल्पकालीन अन्तरिम आदेश दिएको पनि अवस्था छ हामी यही विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ अधिवक्ताज्यू नमस्ते यहाँलाई स्वागत छ नमस्कार यहाँ रिट लिएर किन पुग्नुभयो एउटा व्यापारीले जग्गा दान दिनै नमिल्ने हो के हो खास यो विषय ठ्याक्कै रिट हाल्नुपर्ने विषयबाट सुरु गरौँ अनि त्यसपछि आदेशको विषयमा हामी केन्द्रित रहौँला राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 38 हजुर व्यापारी मात्र नभएर कुनै पनि नागरिकले 25,000 भन्दा माथि ऋण दान दिनु पर्यो अथवा दान भन्ने शब्द छैन आर्थिक स्वैच्छिक आर्थिक सहयोग हो दिनेको परिकल्पना गरेको छैन कानुन त त्यो कानुन त वञ्चित गरेको छ यदि त्यो वञ्चित
कानूनले पूर्ण रूपमा वञ्चित त होइन तर दिनु पर्यो भनेदेखि त्यो दिनको स्रोत खुलाएर र त्यसको औचित्य पुष्टि गरेर दिनुपर्ने भनेर चाहिँ कानूनले व्यवस्था गरेको छ यहाँ दफा 38 ले स्वैच्छिक आर्थिक सहयोग भनिरहेको अवस्थामा 25,000 भन्दा माथि 25,000 माथि दिनु पर्दाखेरि स्रोत खुलाउनु पर्छ त्यसको चाहिँ त्यो के भन्छ निर्वाचन आयोगको स्वीकृति लिनु पर्छ ए हजुर र अनि मात्रै लिने दिने कार्य चाहिँ कानून त हुन्छ मान्छे भाडबेटिनका सञ्चालक व्यापारी मिनबहादुरले एमालेलाई पार्टीकारले बनाउन भनेर दिएको जग्गा दान चाहिँ त्यो कानून विपरीत काम हो हैन त्यो कानून विपरीत हो त्यसैले अदालत जानुभयो तपाईले कानूनले त्यो कानूनले राजनीतिक दल सम्बन्धी ऐनले कुनै पनि जग्गा अथवा भौतिक सम्पत्ति दिन पाउँछ भनेर लेखेको छैन आर्थिक सहयोग मात्रै भनेको छ आर्थिक सहयोग भन्नाले चल सम्पत्तिलाई जनाउँछ तर यो त सामान्य 25,000 हो र 25 करोड जति हैन त्यो भन्दा बढी अरबको कुरा छ हैन अरबको कुरा छ अनि त्यसले गर्दा खेरि कानूनले त्यो व्यवस्था गरेको छैन हो नगर्दाको अवस्थामा दिनो पाइ दिनेले दियो लिनेले लिए भन्नु पाइदैन त्यो कुनै पनि अवस्थामा मेरो सम्पत्ति हो मेरो खुस गर्न पाउँछु दिनेले दियो मलाई दियो मैले लिए भनेर लिन पाउँदैन अहिले नेपाल सरकारले कुनै पनि सम्पन्न सरकारबाट अथवा कुनै बैंकबाट चाहिँ लोन लिनु पर्यो भने पनि क्याबिनेट डिसिजन गरेर मात्र लिन पाउँछ अमेरिकाले चाहिँ अनुदान दियो भनेर चाहिँ अनुदान स्वीकार मान्छे यो जग्गा दान चाहिँ कतिपयले भन्दाखेरि यो त अब रानी दलले घुस लिन्छन् भन्ने कुरा त एक ढंगले ओपन सिक्रेट जस्तो कुरा बाहिर चर्चा हुने गर्छ हैन तर यो चाहिँ एमालेले जग्गा दानको नाममा सहयोगको नाममा हाकाहाकी घुस लियो दिनदाडे घुस लियो भनेर पनि बाहिर चर्चा गर्छ यो घुसकी अर्को स्वरूप जस्तै हो अधिकृतले यो त हेर्दाखेरि घुस भन्दा पनि भ्रष्टाचार चाहिँ हो भ्रष्टाचार हो भ्रष्टाचार हो कुनै पनि स्वार्थ बाजिएको व्यक्तिसँग विवादित व्यक्ति हेर्नुस् त विवादित व्यक्ति ललिता निवास काण्डमा त दोषी ठहर भएको जो कानूनले अपराधी घोषित गरिसकेको अवस्था अनि 2 वर्ष 6 महिना कैद र अहिले ऊ प्रहरीको हिरासतमा पनि छ हो प्रहरीको हिरासत भन्नाले न्यायिक हिरासत हो जसलाई चाहिँ अदालतले चाहिँ 2,46,00,000 धरोटीमा छोडेको छ धरोटीमा छोड्नु भनेको हिरासतमा रहनु हैन विचाराधीन छ मुद्दा अहिले विचाराधीन अवस्थामा छ नेपाल सरकार वादी जो अब अहिलेको नेपाल सरकार भनेको प्रधानमन्त्री वादी र विपक्ष मिनबहादुर गुरुङ प्रतिवादी भयो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा पनि आयो स्वार्थ बाजिने कुरा पनि आयो स्वार्थ बाजिराखेको छ प्रत्यक्ष भ्रष्टाचार हो क्या त्यस्तो स्वार्थ बाजिएको व्यक्तिसँग कुनै पनि दान उपहार लेनदेन गर्नु भनेको भ्रष्टाचार हो भनेर भ्रष्टाचार एनले पनि भनिरहेको अवस्था छ राजनीतिक दल सम्बन्धी एनले त 25,000 भन्दा माथिको लिनै हुँदैन कुनै पनि भौतिक सम्पत्ति लिनै हुँदैन भन्छ त्यसको उच्चारणसम्म गरेको छैन तर यहाँ त खुलेआम भ्रष्टाचारको रूपमा चाहिँ दान उपहार भनेर स्वीकार गरेको मान्छे अधिवक्त चाहिँ एउटा विवादित व्यापारी त्यही पनि अदालतमा मुद्दा चलिरहेको अथवा अदालतमा विचाराधीन भइरहेको मुद्दा विचाराधीन भइरहेको अवस्था एउटा व्यापारीबाट लिनु भने चाहिँ यो सरकार आफैमा एक ढङ्गले भन्दा आफै कानुन विपरीत गएको कुरा अर्को कुरा स्वार्थ बाजिने डर पनि भयो कसरी अब ललिता निवासको विषयमा अरू विषयमा सरकारवादी मुद्दाको विषय कसरी प्रतिरक्षा गर्ने उनीबाट सहयोग लिएपछि किनभने सरकारको नेतृत्व गरेको दल सरकार प्रमुख नै हुनेछ भन्ने कुरा आयो होइन गम्भीर प्रश्न उब्जियो होइन यहाँ एकदमै उब्जेको छ र यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि यो विदेशतिर पनि सुविधा सम्पन्न अथवा चाहिँ शक्ति सम्पन्न राष्ट्रहरूमा विकसित राष्ट्रहरूमा पनि यस्तो प्रश्न नउठेको होइन बेलायत अमेरिका अस्ट्रेलियामा पनि नउठेको होइन इन्डियामा पनि नउठेको होइन अब यसरी चाहिँ स्वीकार गर्न पाउँदैन अब बेलायत जस्तो ठाउँमा $750 भन्दा पाउन्डभन्दा बढी लिनु पनि पाउँदैन भन्छ अमेरिकामा पनि त्यही छ मान्छे यहाँले अब सर्वोच्चमा रिट हाल्नुभयो अधिवक्ताज्यू सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश पनि दियो त्यो आदेशलाई कसरी हेर्ने ठ्याक्कै त्यो आदेशको भनाइको तात्पर्य के हो आशय के हो भन्ने आदेशले त प्रथम दृष्टिमै गलत हो भनेर चाहिँ बोलिदिइसकेको बोलिदियो होइन अब त्यसमा संरचना नबन्ने भयो अब एमाले पार्टीकारले त्यहाँ बन्दैन अब त्यो ठाउँमा बन्ने भनेको एमालेको अहिले तत्काल बन्ने अवस्था छैन तर पनि अदालतले त ड्यू प्रोसेस त पुरा गर्नुपर्छ त्यतिकै नबना भन्नु त पाइएन दुवै पक्षको कुरा नसुनिकन गर्नु हुँदैन सिद्धान्त हो त्यसले गर्दाखेरि अब यो 26 गतेको लागि बोलाएको छ 26 गतेले उनीहरूले कुनै प्रमाण पेश गर्नु सक्छ त्यो बन्छ बन्दै बन्दैन भन्ने होइन तर जुन अहिले दल सम्बन्धी ऐन छ त्यो दल सम्बन्धी ऐनले त त्यो ठाउँमा कुनै पनि हालतमा बन्दैन भोलि कानूनले त्यो दल सम्बन्धी ऐनले राजनीतिक दल सम्बन्धी ऐनले व्यवस्था गरे अनुसारको
त्यो जुन पारदर्शिता त्यो सम्पत्तिको शुद्धिकरण हो भन्ने कुराको पुष्टि गरेको निर्वाचन आयोगले स्वीकृति दिएको प्रमाण पेश गर्छ भनेदेखि त हामीले नबना भन्ने कुरो त रहेन. तर तपाईँ चाहिँ त्यसो भए ढुक्क हुनुहुन्छ अब यो जुन कार्य भएको छ यो कार्य कानुन विपरीत छ त्यही हिसाबले अदालतले यहाँकै रिटको पक्षमा अन्तिम फैसला गर्छ भन्नेमा हुनुहुन्छ तपाईँ. हामीहरू ढुक्क छौँ. कानुन अनुरूप उहाँहरूले गलत गर्नुभएको छ त्यो आधारमा चाहिँ उहाँले यो अब एमालेको पार्टी कार्यालय त्यो जग्गामा बन्दैन. होइन अर्को कुरा भागभटिनका व्यापारी जो सञ्चालक मिनबहादुर गुरुङ उनले त राज्यको ढुकुटीमा 1,53,00,000,00,000 रुपियाँ त कर दाखिला गर्नै बाँकी रहेछ त अधिवक्ताजी. यो विषय पनि त प्रधान विषय होला नि होइन र यतातिर सरकारलाई कर छल्ने यता अनि सहयोगको नाटक गर्ने यो के हो यो कस्तो खेल हो? त्यही त द्वैत चरित्र भएको अवस्था छ क्या. उहाँले वास्तवमै पुण्य कार्य गर्नुभएको थियो भनेदेखि अहिले गत वर्ष पश्चिममा गएको भूकम्पको कारणले गर्दाखेरि तहहरूमा अहिलेसम्म मान्छे बसिरहेको अवस्था छ. होइन यही बिचमा यही आगो बाढी पीडितहरूको पनि त भवन बनाउनु पर्ला नि पार्टी कार्यालयले. त उहाँ अहिले हजारौँ मान्छेहरू चाहिँ घरबार भेट भएको छ. यदि त्यो दिएको उहाँले त्यो सम्पत्ति त्यता लगानी गरेको भएदेखि हजारौँको घरबार खडा हुन्थ्यो, चौथारी प्रशंसा हुन्थ्यो, प्रशंसा हुन्थ्यो. अहिले एमालेलाई पनि खाँचो होला घरको. तर एमाले भनेको एउटा व्यक्ति होइन, दल हो, सरकारको नेतृत्व गरेको दल. सरकारको नेतृत्व मात्रै होइन, उहाँको विधानमा त जनताको लागि भनेर चाहिँ संगठित भएको संस्था हो नि त. होइन भवन बनाउन फेरि लेबी पनि उठाउन सुरु गरिएको रहेछ. सङ्गठित संस्था हो त्यसले त आफ्नो दलभन्दा पनि आफ्नो स्वार्थभन्दा पनि जनताको स्वार्थलाई चाहिँ एक तहमाथि उठेर चाहिँ हेर्नु पर्थ्यो नि त. आफू त काठमाडौँको सुविधा सम्पन्न ठाउँमा चाहिँ आफ्नो पार्टी कार्यालय छ, त्यो ठाउँमा नभए अर्को ठाउँमा, अर्को ठाउँमा नभए अर्को ठाउँमा भाडा उठाएर भाडामा भएर पनि बस्नु सक्ने हैसियत छ. अथवा जग्गै किनेर पनि लेबी उठाएर पनि अहिले सर्वहारा दलको चाहिँ धनी पार्टी बनेर चाहिँ बसिरहेको अवस्था छ. त्यो अवस्थामा आफ्नो छुट्टै भवन किनेर पनि बस्नु सक्ने अवस्था छ नि त. अरूसँगै स्वार्थ बाजिएको चाहिँ व्यक्तिसँग चाहिँ विवादास्पद व्यक्तिसँग चाहिँ जग्गा लिएर चाहिँ दानको रूपमा स्वीकार गरेको हामीले पारदर्शी गरेको छौँ. कुनै लुकी छिपी गरेको छैन. अरूले चाहिँ लिन मिल्ने, हामीले चाहिँ किन नमिल्ने, हाम्रोमा मात्र किन आएन. हिजो मात्रै प्रधानमन्त्रीले चाहिँ देउसी भैलो खेल्ने कार्यक्रममा चाहिँ हामी प्रति मात्र किन आँखा लगाउने, अरूले पनि लिएको छ नि, अरूको चाहिँ किन गर्ने भनेर जुन भनिरहँदा. होइन उहाँले त चुनौती दिनुभयो, चुनौती दिनुभयो. कुनै मान्छेको सहयोग बिना राजनीतिक पार्टीले कार्य बनाएको मलाई देखाउनु भने चुनौती दिनुभयो. होइन त्यो त उहाँको सहयोग बिना त कसैले पनि बनाएको छैन. सबैले कुनै न कुनै माध्यमबाट कसैले कसैको सहयोग लिएको छ पार्टी कार्यालय बनाउन भने जस्तो आशय उहाँको. त्यो त उहाँको चाहिँ त्यो गलत, एकदमै गलत सोच हो, कानुन विपरीतको सोच हो, नैतिकता विपरीतको सोच हो. उहाँको त्यो भनाइले त उहाँको आचरण नैतिकता कुनै पनि किसिमको चाहिँ अब रहेन रहेछ भन्ने कुरो चाहिँ पुष्टि भयो. किनभनेदेखि उल्टै नाङ्गिनु भयो, नाङ्गिनु भएको छ त्यो शब्दले, त्यो वाक्यले उहाँ उल्टै. होइन हिजो अब हाम्रै शुभचिन्तक हो, पार्टीको सक्रिय सदस्य हो मिनबहादुर गुरुङ, आफ्नो मान्छे शुभचिन्तकले दिन्छ भने किन हामी नलिने कुरा आउँछ भनेर भन्नुभएको छ. केपी ओली आफै सक्षम छ र म मेरो पार्टीको लागि दिन्छु भनेर भन्नु पनि पाउँदैन नि त. त्यो पनि कानुनको विरुद्ध हुन्छ होइन? त्यो पनि भाटभटिङ दाममा एबिसिडी जो भए पनि 25,000 भन्दा बढी दान राजनीतिक दललाई दिनु कानुन विपरीत काम हुन्छ हो? कानुनमा यो स्पष्ट व्यवस्था छ. त्यो जग्गा जमिन भनेर त नामै लिन पाइएन राजनीतिक दल सम्बन्धीले, क्यासको रूपमा दिनु पर्यो. त्यो क्यास पनि पारदर्शी हुनु पर्यो, स्रोत खोल्नु पर्यो. केपी ओलीले नै आफैले नै 1.5 करोड, 2 करोड, 50 अरब रुपियाँ जति दिनु सक्छ, दिनु सक्ने हैसियत भए पनि त्यो केपी ओलीको कहाँबाट आयो भनेर स्रोत खोल्नु पर्छ. नखुलाइकन दिने अवस्थै आउँदैन. झन् त्यसमाथि त मिनबहादुर त झनै विवादास्पद भयो. अब यस्तो अवस्थामा के हुन सक्छ त भने क्युट फर प्रो भन्ने एउटा सिद्धान्त छ. समथिङ इज समथिङ भन्छ अङ्ग्रेजीमा. नेपालीमा भन्नुपर्दाखेरि चाहिँ केही लिनको लागि दिएको हो भन्ने. भनेपछि यो मिनबहादुरले एमालेलाई पार्टी कार्यालय, पार्टीको केन्द्रीय कार्यालय बनाउन भनेर दिएको जग्गा दान भनेको यो निस्वार्थ होइन, सहयोगदान होइन, यसमा कुनै न कुनै हिसाबको स्वार्थ जोडिएको छ. केही प्राप्त गर्नको लागि केही दिएको भन्ने अर्थ लाग्छ. व्यापारी भनेको त आफै फेरि फाइदाको लागि काम गर्छ नि. अहिले यहाँ उहाँहरूको पक्षधर कानुन व्यवसायहरूले के पनि दावी
दिइराख्नु भएको छ नि अदालतमा प्रवेश गरिसकेको मुद्दालाई अब सरकारले अथवा पार्टीले दलले कसरी चाहिँ प्रभावित पार्न सक्छ भनिरहेको छ अब प्रभावित पार्न सक्ने सम्भावना अत्यधिक छ के कति कारणले सम्भावना अत्यधिक छ भनेदेखि अब चलिरहेको मुद्दामा चाहिँ सरकारले चाहिँ नेपाल सरकार वादी भएको मुद्दामा त सरकारी वकिल छ नि त प्रतिरक्षा गर्ने सरकारी वकिलले चाहिँ आवश्यकता त्यो जति आवश्यक पर्छ त्यो त्यो आवश्यकता विहीन अवस्थामा चाहिँ प्रतिरक्षा गरिदिन्छ एक अब एउटा मुद्दाको कारणले अर्को मुद्दा चलाउनु पर्ने हो भने मुद्दै चलाइदिँदैन मिनबहादुर केसा पनि अदालतमा चलिरहेको मुद्दा चाहिँ अब प्रभावित हुन सक्छ कमजोर हुन सक्छ अब सरकारी वकिल कार्यालय अथवा भनौँ मानवाधिकार कार्यालय कसरी प्रतिरक्षा गर्ने होइन सरकारवादी मुद्दा हो नगर भनेर चाहिँ भोलि त्यो आन्तरिक रूपमा आदेश आउनु भन्न सक्छ जसरी डेकेन्द्र सुवेडीको हत्यामा बाबुराम भट्टराईको प्रधानमन्त्री कालमा चाहिँ रहनुभएका मान्य अधिवक्ता मुल्की प्रधानले चाहिँ मुद्दा नचला भनेर डाइरेक्ट पत्र पठाइदिनु भयो अनि हो त्यो स्थिति भोलि आउन सक्छ र भोलि भोलिका उसका विरुद्धमा अन्य मुद्दा दर्ता गर्नुपर्ने हो भने दर्तै नगर्ने राज्य नै दण्डहीनताको दिशातिर गयो जस्तो देखियो हैन दण्डहीनता जे गरे पनि छुट हुने अब कानुन कार्यान्वयन नहुने जस्तो देखियो हैन त्यही नागरिकताले चाहिँ रवि लामिछानेको अध्यक्ष पद गयो मन्त्री पद गयो सांसद पद गयो तर त्यही नागरिकताले चाहिँ हिजो प्रचण्डलाई चाहिँ सरकार बनाउनलाई चाहिँ अप्ठ्यारो पर्ने अवस्थाले नागरिकता त्यो राष्ट्र के भन्छ राजधानी चाहिँ गएन हो मुद्दा चलेन चलाउन नपर्ने दिनबन्धु आर्यले चाहिँ मुद्दै चलाइदिएन तत्कालीन महान्याधिवक्ता होइन तत्कालीन महान्याधिवक्ताले हो त्यो स्थिति चाहिँ अहिले मिनबहादुर गुरुङमा नआउला भन्न सकिन्छ त्यसले गर्दाखेरि स्वार्थ बाजिएको छ स्वार्थ नभइकन त्यत्रो अरबौँको सम्पत्ति मान्छे अधिवक्ताज्यू अब कानुनी भन्दा अर्को कुरा गर्दाखेरि अब भोलि मिनबहादुर गुरुङ चाहिँ अब यो देशमा त जसले रानी दललाई पैसा बुझाउनु सक्यो 2-4 करोड दिएपछि सांसद मन्त्री हुन्छन् भोलि मिनबहादुर गुरुङ कुनै मन्त्री हुँदाखेरि अचम्म मान्नु नपर्ने दिन पनि आउन सक्छ होइन त्यो त स्वाभाविक हो अचम्म मान्नुपर्ने जरुरी छैन यहाँ अहिले जति पनि यो जुन समानुपातिक सांसद भनिएका छन् अधिकांश एका दुई बाहेक 5-6 करोड बुझाएर पैसा बुझाएर चलचलमै भइरहेको अवस्था सबै नेपाली मैले बोलेको होइन सबै नेपाली जनताले बुझेका कुरा हुन् र टिकट लिनलाई पनि चाहिँ आर्थिक चलखेल भयो भन्ने कुरो चाहिँ पत्र पत्रिकाहरूको तपाईँहरूकै चाहिँ लोकप्रिय मिडिया मार्फत पनि आएको अवस्था छ भोलि त्यो स्थिति आउँछ मिनबहादुरको विषय आफै नआए पनि मिनबहादुर गुरुङ आफै प्रधानमन्त्री सांसद नभए पनि आफ्ना मान्छेलाई चाहिँ पठाएर चाहिँ ऊ मान्छे मार्फत चाहिँ आफ्नो काम चाहिँ सल्टाउने अवस्था आउन सक्छ मिनबहादुर गुरुङ केसले अब एउटा राष्ट्रिय चर्चा त पायो सँगसँगै एमालेभित्र पनि अब जस्तो नेकपा एमालेका स्थायी कमिटी सदस्य बिन्दा नेपाली हुन्छ उहाँले पनि विरोध गर्नुभयो 5.5 लाख सक्रिय कार्यकर्ता र झन्डै 28 लाख मतदाताको अपमान हुने गरी यसरी एउटा विवादित व्यापारीबाट सहयोग लिनुहुन्थेन भनेर उहाँले उठाउनु भयो तर पार्टीले उहाँलाई स्पष्टीकरण सोध्यो अरूलाई पनि कारवाही गर्यो भीम रावललाई त्यो अवस्था छ भनेपछि हाम्रो रिटले अब यी सांसदहरूलाई सोधिएको चाहिँ स्पष्टीकरणको जवाफ दिएको अवस्था जवाफ दिएको छ अन्त अप्रत्यक्ष रूपमा जवाफ दिएको त भयो हामीले यसो गर्नु हुँदैन भन्दा भन्दै अदालतले चाहिँ प्रथम दृष्टिमा चाहिँ गलत हो भनेर बोलिदिइसकेपछि उहाँहरूको जवाफ चाहिँ अदालतले सास अडाउने ठाउँ दियो होइन उहाँहरूलाई तपाईँहरूले होइन काङ्ग्रेसले पनि आलोचना गरिरहेको छ अब जस्तो महामन्त्रीले पनि आलोचना गर्नुभयो काङ्ग्रेस महामन्त्री अब गगन थापाले विश्वप्रकाश शर्माले नि गर्नुभयो अब राज्य व्यवस्था तथा सुशासन समितिका सभापति अब रामहरि खत्री हुनुहुन्छ उहाँले पनि अब बानेश्वरमा मात्रै भएको मिन भवन अब किर्तिपुरमा पनि मिन भवन बन्ने भयो भन्ने हिसाबले व्यङ्ग्य हान्नुभयो र यो गलत छ भन्नुभयो काङ्ग्रेसीभित्र पनि असन्तुष्टि छ अब यसले गर्दाखेरि भुइँचालो नै आउने सम्भावना पनि देखियो नि राजनीतिक दलहरूमा अथवा यो एमालेप्रति यो सरकारमै यो त राजनीतिक दल भनेको एक एउटाको काँधमा चढेर अर्कालाई बन्दुक हान्ने मात्रै हो यिनीहरूले अहिले बोल्छन् भोलि आफूलाई परेपछि आफै सुटुक्क हात थाप्ने गर्छन् यिनीहरूको भर छैन स्वार्थ मिल्यो भने जे पनि ओके स्वार्थ मिलेन भने होइन हो त्यो यिनीहरू ठिक छैन भनेर भनिदिने हो भन्छ अब अन्त्यमा हौ यो विषयमा त्यसो भए तपाईँ फेरि पनि म प्रश्न पार्न भन्नाले तपाईँलाई फेरि पनि म सोध्न चाहेँ यो विषयमा अदालतले अब तपाईँहरूकै रिटको पक्षमा फैसला गर्छ भन्ने कुरा ढुक्काउनुहुन्छ है हामी आधार के छ त प्रश्न आधार त सर्वप्रथम त राजनीतिक दल सम्बन्धी एन 2073 दफा 38 त्यो विपरीत भयो त्यो विपरीत अर्को अरू के कारण छन् अरू त अब जुन हामीले आधार मेन कारण त्यही नै हो होइन
अब त्यो आधारमा चाहिँ उहाँहरूले चाहिँ कुनै पनि हालतमा चाहिँ जिन्सी भौतिक सहयोग लिन पाउँदैन भनेर बोलिरहेको अवस्था छ हो र यदि उहाँहरूले लिनु थियो भने त्यसलाई चाहिँ जिन्सीमा नगदमा परिणत गरेर लिन सक्नुहुन्थ्यो होला सम्पत्ति त्यो पारदर्शी तर त्यो जग्गा फेरि मिनबहादुरको नाममा अर्कैको नाममा भएको कुरा आयो फेरि अर्काको नाममा भएदेखि झनै गलत भयो किनभने एउटाको जग्गा अर्काले दान गर्न सक्दैन कानुनी विपरीत छ होइन अब त्यो भएको कारणले गर्दाखेरि पनि त्यो सम्भव भएन तर पनि यो गएको कार्तिक 8 गते चाहिँ मिनबहादुर गुरुङको नाममा नामसारी भइसक्यो भन्ने कुरो चाहिँ लोकप्रिय पत्रिका मार्फतै त्यो कुरो बाहिर आएको छ अब यो कुरो आयो कि आएन गयो कि गएन भन्ने कुरो त 26 गतेले नै चाहिँ उहाँहरूले पेस गर्ने त्यो जग्गा कसको नाममा छ भन्ने कुरो 26 गते उहाँहरूले प्रमाण लिएर आउनु होला नि त हामी यो कारणले चाहिँ जग्गा लिएको भन्ने कुरो त्यसले गर्दाखेरि अहिलेकै अवस्था हो भनेदेखि उहाँले प्रमाण ल्याएको अवस्थामा बाहेक अहिलेको अवस्था हो भनेदेखि चाहिँ यो जग्गा उहाँहरूको यो जग्गामा एमाले पार्टी कार्यालयको घर बन्दैन भन्ने कुरामा हामी निश्चित जस्तै छ निश्चित छौँ र यसको साथसाथै उहाँहरूले जुन घर बनाइरहँदाखेरि त्यो घरमा चाहिँ भोलि एकैछिनलाई मालिने हो त्यो घरमा चाहिँ उहाँलाई बनाउन दिने हो भनेदेखि एमालेलाई बनाउन दिने त्यो जग्गामा घर बनाउन दिने हो भनेदेखि सम्पत्ति शुद्धिकरणले मिनबहादुर गुरुङलाई चाहिँ अशुद्ध बनाइदियो अथवा चाहिँ दोषी ठहर गरिदियो भनेदेखि त्यो सम्पत्ति त अब एमाले अवैध हुन्छ नि त अवैध सम्पत्ति त नेपाल सरकारको नाममा जान्छ नि त ज्यादै गर्दाखेरि चाहिँ अब एमालेको चाहिँ हामीले बनाएको घर उसले दिएको जग्गा भन्नु पाउने पाएन अब बिचैमा अझ कल्चो अवस्थामा चाहिँ घर रहनु पर्यो भनेदेखि त राज्यलाई त्यो कुरो त घाटा भयो नि त आर्थिक त क्षति भयो नि त व्यक्तिलाई क्षति हुनु नै राज्यलाई क्षति हुनु हो नि त त्यसले गर्दाखेरि पनि अहिले यो जग्गामा घर बन्नु हुँदैन बन्दैन भन्ने कुरामा हामी निश्चिन्त छौँ हजुर अब अलि एउटा विषय मात्रै उल्लेख गरौँ यो अब यो विद्युत महसुलको विषयमा यो विवाद भइरहेको छ नि अधिकृत यो यसलाई यहाँले कसरी हेर्नु भएको छ अब विद्युत महसुलमा त कानुन बमोजिम उहाँहरू अदालत जानु जसले विद्युत महसुल बुझाउनु परेको छ यो चाहिँ अहिले विद्युत प्राधिकरणले गरेको निर्णय चाहिँ गलत हो भनेर चाहिँ जो बुझाउनु पर्ने मान्छे चाहिँ अदालत जानु सकेको अवस्था छैन अदालत गएर स्टे भनेको आफू कमजोर छु गलत छु भन्ने कुरा थाहा भएर जान्न सक्यो जानु नसक्यो धेरै जसो गएकाहरू पनि त फेरि हारेका छन् नि गएकाहरू छन् उनीहरूले अब मैले बुझाएको छु भन्ने प्रमाण पेस गरेर त उहाँहरूलाई चाहिँ स्टे अर्डर दिएको छ संसार माध्यममा आए अनुसार होइन प्रधानमन्त्री केपी शर्माले चाहिँ यो विषयमा पनि अब उद्योगहरूलाई लाइन जोडिदिनुहोस् अब त्यतिकै अब वक्यता नतिर्यो भने भनेर प्राधिकरण विरुद्ध जसरी केन्द्र सरकारले लागेको अवस्था छ यो विषयमा पनि त्यसो भए तपाईँहरू अदालत जाने सम्मान कतिको छ मैले त्यो त अदालत साथीहरू गइ नै सक्नु भएको छ यस विषयमा पनि हजुर होइन यस विषयमा अर्जुन थापा लगायतका साथीहरू जानुभएको अवस्था छ हो अब हामी त्यही विषयमा दोहोऱ्याएर जानु जरुरी छैन होइन त्यसैले निर्गल गरिहाल्छ भन्छ कुनै पनि हालतमा उद्योगीहरूले वक्यता नतिर्यो सुख छैन छैन यसमा त विवादै छैन जसले जो अदालत गएर चाहिँ स्टे अर्डर ल्याएको छैन उसले त मैले तिर्नुपर्ने हो भन्ने कुरो त स्वीकार गरिसक्यो कुलमान घिसिङको अडानलाई कसरी हेर्नु भएको छ एउटा व्यक्तित्व हेर्नु बाहिर चर्चा भइरहेछ प्रश्न भइरहेछ होइन अब केही उद्योगीको अस्ति पनि 40 उद्योगको लाइन काटेकोमा भन्नाले जसरी वक्यता तिरेनन् उनीहरूले 15 दिनभित्रमा अब एकदमले अल्टिमेटम दिएको थियो विद्युत प्राधिकरणले र 8 वटाले अहिले तिर्यो अरूले पनि तिर्ने क्रममा छ भन्ने कुराहरू छ कसैले अटेट गरिरहेका छन् भन्ने कुरा छ बिस्तारै यिनीहरू सबै लाइनमा आउँछन् तपाईँलाई आउनै पर्छ नि आउनै पर्यो एउटा सानो सामान्य व्यक्तिले लाइन पैसा नतिर्दाखेरि लाइन काटिन्छ उद्योगको अरब नउठ्दाखेरि विद्युत प्राधिकरणकै आँकडा छ 188,000 सर्वसाधारणको अब गरिब किसानहरूको चाहिँ लाइन काटिएको छ होइन उनीहरूले चाहिँ अब महसुल तिर्न नसक्दा यहाँ त अरब अरब कमाउने व्यापारीहरूको चाहिँ बाहनामा होइन रोजगार गुम छ उद्योग धराशयी हुन्छ भन्ने नाममा नउठाउने हो भनेदेखि भोलि त ती उद्योगपतिहरूले त नेपालको त अरबौँ रुपियाँ खरबौँ रुपियाँ त घाटा पुऱ्याउँछ नि त होइन त्यसले गर्दाखेरि यो कुलमान घिसिमको जुन साहस छ जुन प्रशासनिक दक्षता छ त्यसलाई हामीले स्वीकार गर्नुपर्छ त्यो जनताको साथ पनि जनताको साथ पनि पाइरहेछ होइन यो सरकारले हटाउने तयारी भइराख्या भन्ने कुरा पनि थियो तर फेरि बाहिर लोकप्रियता र अथवा भनौँ न सम्भावित अब माहौल बिग्रिने अथवा जनता भड्किने डरले फेरि सरकार हटेको पनि भन्ने कुरा आइरहेको छ यहाँलाई के लाग्छ कुलमानलाई हटाउँदा यो सरकारले हटाउन सक्दैन हटाउन सक्ने अवस्था छैन बाहिर यस्तो माहौल हेर्दा हटाउन सक्ने भएदेखि
पहिले नै विभिन्न आरोप लगाएर चाहिँ हटाउँथ्यो होला नि त ए अहिले सम्म कुर्ने थिएन हैन त्यो किनभने कानून विपरीत काम होइन यो भोलि अदालतले चाहिँ स्थापित पुनर्स्थापित गर्दिहाल्छ गर्दिन्छ भने देखिन त आफै नालायक हुनुपर्ने अवस्था आउन सक्छ भन्ने हिसाबले पनि अहिले हटाउने आठ जनताबाट थप नाङ्गिने डर हुन सक्छ त्यही हिसाबले यो कदम चालिहाल्ल जस्तो देखिदैन कानूनबाट पनि नाङ्गिने जनताबाट पनि नाङ्गिने अवस्था आउन सक्छ कुलमानलाई हटायो भने अर्को ठुलो मूल्य चुकाउनु पर्ने स्थिति आउन सक्छ सरकारका लागि किनभने उनीहरूको त मिसन 84 छ अब त्यो 84मा चाहिँ उनीहरू चाहिँ अर्कै 84 हुन सक्छ अर्को चौपट हुन सक्छ उनीहरू 84 चौपट हुन सक्छ 84 चौपट हुन सक्छ त्यो कारणले गर्दाखेरि पनि अहिले यो एमाले लगायत कुनै पनि पार्टीलाई चाहिँ यस्ता राष्ट्र विपरीत कार्य गर्नको लागि छुट छैन गर्नु हुँदैन र अभाव सिद्धै हुन्छ भन्नेमा हामी विश्वस्त छौँ हस् यो महत्त्वपूर्ण कुराकानी संवादका लागि अधिवक्ताजी यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद